नमस्कार मेरो प्यारो मित्रहरूलाई फेरि एकचोटि यस युट्युब च्यानलमा स्वागत जनाउँदै र मित्रहरू यसअघि मैले तपाईँहरूलाई सिकाएको थिएँ आर्टिकल एएन अनि द यानि कि डेफिनेट र इन्डेफिनेट आर्टिकल त्यो कसरी प्रयोग हुन्छ र के हो त्यो सबै मैले जानकारी गराइदिएको छु र त्यो फर्स्ट पार्टमा थियो र आज चाहिँ हामी सेकेन्ड पार्टमा त्यही आर्टिकल सिक्नेवाला छौँ र यसमा पनि तपाईँले एकदमै राम्रो राम्रो कुरो सिक्नुहुनेछ र तपाईँले आर्टिकल अन्तिमसम्म तपाईँले सिक्नुपर्छ किनकि तपाईँको आर्टिकल इट्स अ भेरी भेरी इम्पोर्टेन्ट सो यु मस्ट वाच एन्ड लर्न आर्टिकल ओके नाउ यहाँ हेर्नुहोस् तपाईँले अब यो आर्टिकल तपाईँले जुन देख्नुहुँदैछ यो आर्टिकल तपाईँको दुई प्रकारको छ र डेफिनेट आर्टिकल अनि इन्डेफिनेट आर्टिकल डेफिनेट आर्टिकलमा तपाईँको टिएचई द हो भने इन्डेफिनेट आर्टिकलमा ए अनि एन र जुन चाहिँ तपाईँको टिएचई द यसलाई द पनि भन्छ दी पनि भन्छ हेर्नुहोस् है यो द कति बेला भनिन्छ भन्दाखेरि जब तपाईँको दको पछाडि कुनै पनि वर्ड कन्सोनेन्ट साउन्ड भएको हुन्छ भने त्यसलाई द लाउँछ जस्तो पाएको द बुक द टेबल द पेन भन्छौँ हामीले होइन तर हामीले यसको पछाडि जुन चाहिँ वर्ड हुन्छ त्यो चाहिँ तपाईँको भावल साउन्ड छ भने त्यति बेला दको उच्चारण दी भनेर गर्नुपर्छ जस्तो पाएको दी अम्ब्रेला दी एप्पल यसरी तपाईँको ए अनि तपाईँको अ भनेर आउँदैछ होइन र तपाईँको त्यो भावल साउन्ड भएको कारणले गर्दाखेरि हामीले द लगाइ दी भन्यौँ र अब अर्को हेर्नुहोस् यो जुन चाहिँ डेफिनेट र इन्डेफिनेट आर्टिकलमा जस्तै द भनेको त्यही भन्ने कुरा बुझिन्छ भने इन्डेफिनेट आर्टिकलमा ए अनि एन भनेको एउटा अथवा कुनै एक भन्ने कुरो बुझिन्छ जस्तै मैले भने सी हेज गिभन द बुक विच यु वान्टेड अब के भने उसले त्यो किताब दिएको छ जुन चाहिँ तिमीले चाहेको थियौ यो बुझिन्छ होइन अब त्यही सेन्टेन्सलाई मैले लाउनु सक्छु सी हेज गिभन अ बुक होइन अब के बुझ्यो भने उसले कुनै एउटा किताब दिएको छ तर मलाई याद छैन कुन चाहिँ किताब हो भनेको कुरा बुझिन्छ र ए भनेको चाहिँ मे अनि एन चाहिँ तपाईँको कुनै एक भन्ने कुरा बुझ्छ द भनेको त्यही भन्ने कुरा बुझिन्छ र ए र एनको अझै मैले ब्रिफमा एउटा कुरो भन्नु पर्यो भने के हुन्छ भने ए भनेको तपाईँको कन्सोनेन्ट साउन्डमा जहिले पनि हामीले कुनै एक भन्दा ए लाउँछौँ भने भावल साउन्डमा एएन एन लगाउँछौँ जस्तो प्रकारले अथवा दे आर गोइङ टु बाई अ कार अब तपाईँको यो कार भन्दाखेरि यो क को उच्चारण आयो र तपाईँको यो कन्सोनेन्ट साउन्ड हो र मैले अ लगाएँ होइन अब त्यसरी भावल साउन्डको लागि हेर्नुहोस् दे आर गोइङ टु बाई एन अम्ब्रेला अब अम्ब्रेला तपाईँको भावल साउन्ड भएको कारणले गर्दाखेरि हामीले एन लगायौँ र अब त्यहाँदेखि हेर्नुहोस् अब यो तपाईँको फर्स्ट पार्टमा मैले यसमा सबै तपाईँको मैले कभर गर्दैछु र मैले ब्रिफ मात्रै गरिदिएको र अब तपाईँले सिक्नुहुनेछ स्पेसली तपाईँको यो आर्टिकल टिएचई द यहाँ तपाईँले देख्नुहुँदैछ टिएचई दलाई चाहिँ कसरी प्रयोग गरिन्छ कहाँ प्रयोग गरिन्छ त्यो तपाईँले यहाँनिर हेर्नुहोस् जस्तो प्रकारको फर्स्टमा यो जुन चाहिँ द छ अथवा दी छ यसलाई हामीले बिफोर द नेम्स अफ ओसन्स रिभर्स हेभेनली बडिज होली बुक्स मोनुमेन्ट्स होटल अनि त्यहाँदेखि ब्याङ्क्स अनि सप्स यानि कि यो जति पनि तपाईँको यो कुरोहरू छ यो कुरोहरू कुनै पनि तपाईँको आउँछ भने त्यसको अगाडि चाहिँ हामीले टिएचई द लाउँछ जस्तो पाएको कुनै पनि ओसन आउँछ भने जस्तै यहाँनिर मैले लेख्दैछु उदाहरणको लागि द एटलान्टिक ओसन होइन यसले एटलान्टिक ओसन मात्रै भन्नु हुँदैन के भन्नुपर्छ द एटलान्टिक ओसन द इन्डियन ओसन यसरी तपाईँको ओसनहरूमा हामीले जहिले पनि द लगाउनुपर्छ र रिभर्सहरूमा कुनै पनि रिभर्सको तपाईँको नाम छ भने त्यसमा हामीले द लाउँछ जस्तो मैले यहाँनिर द टिस्टा लेखिदिएको छु द गङ्गा द ब्रह्मपुत्र जुन चाहिँ रिभर छ त्यसको नाम छ भने तपाईँले द लाउनै पर्छ र त्यहाँदेखि तपाईँको हेभेनली बडिज यानि कि तपाईँको हेभेनली बडिजको कुनै पनि युनिकनेस अथवा हेभेनली द सन होइन अथवा द मुन द अर्थ होइन यसरी हामीले द लाउनुपर्छ द स्टार इत्यादि तपाईँको द लाउनुपर्छ र मैले यहाँ द सन लेखिदिएको छु र अर्को हेर्नुहोस् होली बुक्समा पनि हामीले द लाउनुपर्छ होली बुक्स भनेको पवित्र ग्रन्थ है जो बारेको यहाँ द गीता अथवा द बाइबल अथवा द कुरान होइन द पुस्तक जे छ तपाईँको यहाँनिर हामीले होली बुकहरूमा हामीले द लाउनै पर्छ है र अब अर्को छ तपाईँको त्यहाँदेखि तपाईँको आउँछ मोनुमेन्ट्स यानि कुनै पनि तपाईँको ऐतिहासिक कुनै पनि जग्गा छ अथवा कुनै पनि तपाईँको स्ट्रक्चरल कुनै एउटा बिल्डिङ छ होइन त्यसमा पनि हामीले द लाउनु पर्दछ जस्तो पाएको यहाँनिर मैले के लेख्थेँ द ताजमहल लेख्थेँ होइन द पशुपतिनाथ भन्छौँ होइन अथवा द डेलो भन्नु सकिन्छ र कुनै अर्को छ तपाईँको होटलको जुन चाहिँ पनि तपाईँको नामहरू छ त्यसमा हामीले द लाउनु पऱ्यो जस्तो पाराले मैले लेख्दैछु यहाँनिर द ताज होटल होइन द सिल्भर अक्स अथवा कुनै पनि होटलको नाम छ भने हामीले द लाउनु पर्यो र
अब अर्को हेर्नुहोस् तपाईँको कुनै पनि ब्याङ्कहरू छ भने ब्याङ्कको अगाडि पनि हामीले द लाउँछ जस्तो तपाईँ मैले लेख्दैछु द ब्याङ्क अफ इन्डिया होइन तपाईँको सेन्ट्रल ब्याङ्क अफ इन्डिया होइन यसरी हामीले द लाउनै पर्छ ब्याङ्कको अगाडि र कुनै पनि तपाईँको सप यानि कि दोकानको नामहरूमा पनि हामीले द लाउनुपर्छ जस्तो तपाईँको द स्नो वाइट है तपाईँले यहाँनिर देख्नु हुँदैछ द भनेको बिफोर द सुपरलेटिभ एजेटिभ तपाईँको एजेटिभको तीनटा फर्म हुन्छ होइन जस्तो पोजिटिभ कम्पेरेटिभ र सुपरलेटिभ जस्तो यहाँ देख्नु हुँदैछ तपाईँको बिग बिगर स्मलेस्ट थिनर थिनेस्ट होइन र बिजियर बिजिएस्ट र यस्तै तपाईँ तीनटा फर्म्स हुन्छ तपाईँको एजेटिभको र तीनटा फर्ममा जस्तो पोजिटिभ कम्पेरेटिभ र सुपरलेटिभ एजेटिभमा यानि कि एसटी आएको जुन सुपरलेटिभ हुन्छ त्यसमा चाहिँ हामीले द लगाउनै पर्छ यदि हामीले कुनै पनि सेन्टेन्स बनाउँछौँ भने चाहिँ जस्तो तपाईँको हि इज द टलेस्ट अफ अल यानि कि हि इज द टलेस्ट अफ अल भनेको ऊ चाहिँ सबैभन्दा के छ अग्लो छ भनेको कुरा बुझिन्छ होइन अर्को चाहिँ छ तपाईँको बिफोर किङ अर क्विन किङ र क्विनमा पनि तपाईँको यदि तपाईँले कुनै सेन्टेन्स बनाउनुहुन्छ भने त्यसलाई हामीले द लगाउनुपर्छ जस्तो द किङ अफ नेपाल द क्विन अफ ब्रिटेन होइन यसरी हामी लगाउन सक्छौँ र तपाईँको नम्बर 4 मा छ बिफोर द नेम्स अफ म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि पनि हामीले जति पनि म्युजिकल इन्स्ट्रुमेन्ट छ त्यसमा के लाउँछ हामीले द लाउनै पर्यो होइन जस्तो पाराले यहाँनिर तपाईँले देख्नुहुन्छ एउटा सेन्टेन्स लेख्दैछु आई टट माइसेल्फ हाउ टु प्ले द गिटार यानि कि म आफैलाई सिकाएँ अथवा आफैले सिकेँ कसरी गिटार बजाउनु भनेर होइन त्यसरी द गिटार द पियानो द फ्लुट जे पनि तपाईँले म्युजिकल इन्स्ट्रुमेन्ट छ त्यसमा हामीले द लगाउनै पर्छ र अर्को द चाहिँ लाउँछ तपाईँको बिफोर अर्डिनल्स यानि कि अर्डिनल्स नम्बरको अगाडि पनि हामीले के लाउनु पर्यो द लाउनु पर्यो जस्तो पाएको द फर्स्ट द सेकेन्ड द थर्ड द फोर्थ द एथ भनेर हामी लाउनु पर्छ जस्तै एउटा सेन्टेन्स चाहिँ मैले बनाइदिएको छु हि वाज द फर्स्ट पर्सन टु आस्क अबाउट इट यानि कि उनी पहिलो व्यक्ति थियो जसले चाहिँ यो विषयमा सोध्यो भनेर एउटा मैले बताइदिएको छु होइन र यो चाहिँ तपाईँको आजको जुन चाहिँ लेसन है त्यसमा पनि तपाईँले के न के सिक्नुभयो भनेर आशा लागेको छ र यसमा अझै थुप्रो कुरोहरू छ जस्तो पाएको द कति बेला लाउने कति बेला नलाउने त्यो कुरोहरू छ त्यो कुरो चाहिँ हामी अर्को भिडियोमा सिक्नेछौँ जस्तै कस्तो प्रकारले द कहाँ लाउँछौँ कहाँ लाउँदैन भन्दाखेरि हेर्नुहोस् है मैले एउटा तपाईँलाई सेन्टेन्स बताइदिन्छु कति बेला चाहिँ भन्ने आई गो टु हस्पिटल त्यहाँ हस्पिटलमा द लाउनु परेन तर कति बेला भन्ने आई गो टु द हस्पिटल भन्ने कति बेला भन्ने आई ह्याड गन टु द स्कुल भन्ने कति बेला भन्ने आई गो टु स्कुल मात्रै भन्ने यानि कि द रहित अथवा द बिना हामीले स्कुल लगाउँछौँ होइन कुन चाहिँ सेन्समा र कति बेला त्यो सबै हामी फेरि अर्को भिडियोमा हामी सिक्नेवाला छौँ तबसम्मको लागि बिदा पाऊँ एन्ड थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो